यो कार्यक्रममा सरिक हुने मौका दिनुभयो अनि आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्ने सौभाग्य दिनुभयो त्यसको लागि मानव धर्म सेवा समिति परिवारप्रति आभारी छु र मलाई चाहिँ लागेको कुरा चाहिँ ट्विटी पोइन्ट यो यो दीपावली अनि छठको शुभकामना अनि यसले सबैलाई चाहिँ के भने सद्बुद्धि प्रदान गरोस् भन्ने शुभकामना दिन चाहन्छु र मलाई लागेको दुई तिनवटा कुरा म यो तिन नम्बर प्रदेशको जनप्रतिनिधि पनि भएको नाताले एउटा समाजमा केही गर्छु समाज सेवा मार्फत आफ्नो जिन्दगीलाई चाहिँ समर्पण गर्छु भन्ने लागेर चाहिँ एउटा समाज सेवा मार्फत राजनीतिमा आएको अनि राजनीतिबाट चाहिँ के भने अलिकति प्रभावित भएको कारणले गर्दा राजनीतिबाट अलग भएर बोल्न सकिन्न राजनीतिभित्रै बसेर बोल्नुपर्ने अवस्था आउँछ त्यसैले मलाई लागेको कुरा चाहिँ के भने अघि दुई तिनवटा कुराहरू चाहिँ के भने यहाँ आयो दुई तिनवटा कुरा मध्येमा चाहिँ के भने यो हिन्दू धर्मलाई चाहिँ के भने एक किसिमको यो जुन यो संविधान बनाउने सिलसिलामा हिन्दू धर्मलाई चाहिँ के भने एउटा हठात धर्मनिरपेक्षको रूपमा लग्यो जुन हामी हिन्दूहरूलाई चाहिँ के भने धर्मनिरपेक्ष लादिएको फिल भएको छ हामीलाई लादिएको फिल भएको छ यो कुरा चाहिँ के भने प्रजातान्त्रिक तौर तरिकाले यो कुरा टुङ्ग्याइदिएको भए विवाद नहुन्थ्यो होला प्रजातान्त्रिक तौर तरिकाले टुङ्ग्याइदिएको भए यो विवाद हुने थियो होला तर चाहिँ के भने लादियो यो चाहिँ के भने जनमत सङ्ग्रहबाट टुङ्ग्याइदिएको भए पनि विवाद हुँदैन थियो होला तर हिन्दू धर्मलाई चाहिँ के भने यो हिन्दू धर्म सापेक्षलाई हिन्दू धर्म निरपेक्ष बनाउने कुरामा चाहिँ जुन किसिमको षड्यन्त्र भयो त्यो षड्यन्त्र चाहिँ बहुतै आपत्तिजनक छ त्यो टाइममा नेपालको म्याग्ना कार्टा भन्छ जुन दिनमा चाहिँ के भने त्यो चाहिँ गणतन्त्र घोषणा भयो त्यो जुन दिनमा चाहिँ के भने संसदमा धर्मनिरपेक्षको घोषणा भयो त्यही टाइममा चाहिँ के भने त्यो जुन हाम्रो प्रधानमन्त्री चाहिँ गिरिजा प्रसाद कोइराला अशक्त भएको कारणले गर्दा रोस्टमबाट उहाँले बोल्न सक्नु भएन अनि उहाँले रोस्टमबाट बोल्न नसकेको कारणले गर्दा उहाँले चाहिँ के भने सभामुख सुभाष नेवाङज्यूलाई चाहिँ के भने त्यो वाचन गर्नको लागि जिम्मा दिनुभयो त्यो वाचन गर्ने जिम्मा दिँदाखेरि चाहिँ के भने त्यसमा यो गणतन्त्रको कुरा थियो त्यसमा चाहिँ के भने त्यो सङ्घीयताको कुरा थियो तर चाहिँ के भने धर्मनिरपेक्षता थिएन यो कहाँबाट आयो भनेर सुशील कोइरालाले रोस्टममा उभिएर बोलेको अवस्था सुशील कोइरालाज्यूले रोस्टममा उभिएर बोलेको अवस्था छ कि यो हिन्दू धर्मलाई चाहिँ के भने षड्यन्त्र गरेर सिद्ध्यायो हामी हिन्दूहरूलाई चाहिँ के भने त्यो हिन्दूहरूलाई चाहिँ के भने धर्मनिरपेक्ष लादियो भन्ने चाहिँ के भने मेरो आरोप छ त्यसरी मेरो आग्रह चाहिँ के भने यो हिन्दू धर्मलाई चाहिँ अहिले चाहिँ हिन्दू राष्ट्र नै बनाउनको लागि चाहिँ हामीले चाहिँ आफ्नो तरफबाट जे जे ठाउँबाट सकिन्छ जहाँ जहाँबाट सकिन्छ मिहिनेत गर्नुपर्छ जस्तो मलाई लाग्छ त्यो सिलसिलामा मैले मिहिनेत गरिरहेको छु मिहिनेत गर्छु यो कुरा चाहिँ के भने जनमत सङ्ग्रहबाट टुङ्गियोस् हो त्यहाँदेखि के भने माओवादीसँग बाह्र बुधे सहमति हुँदाखेरि बाह्र बुधे सहमतिभित्र चाहिँ के भने बाह्र बुधे सहमतिभित्र गणतन्त्रमा जाने कुरा अनसिनली थियो कि चाहिँ के भने प्रजातन्त्रवादीहरू एक तह माथि जाने गणतन्त्रमा जाने अनि माओवादी मित्रहरू एक तह तल ओर्लिने संसदीय व्यवस्थामा आउने कुरा थियो त्यो कुरा बाह्र बुधे सहमतिमा देखिन्छ तर धर्मनिरपेक्षताको कुरा थिएन सङ्घीयताको कुरा थिएन सङ्घीयता चाहिँ के भने त्यो माओवादी के अरे यो मधेसको आन्दोलनको सिलसिलामा सङ्घीयता आएको छ त्यसमा मेरो आपत्ति छैन तर धर्मनिरपेक्षता चाहिँ हामीलाई लादियो यो कुरा हामीलाई मान्ने छैन यो कुरा चाहिँ जनमत सङ्ग्रहबाट टुङ्ग्याओस् भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु जय नेपाल।